मेरे भाइ गले राजाको च्यानललाई सब्सक्राइब लाइक शेयर कमेन्ट शेयर सब गर्ने भयो भर्को विभिन्न रंग र अबीर लगाएर खेल्ने गरिन्छ तर यहाँ बिना रंग बिना अबीर तपाईहरुमा प्रस्तुत गर्दैछु धन्यवाद
नमस्ते म श्री राम सिलिवाल सौरा थारू विलेज को संचालक यहाँहरुलाई सम्पूर्णलाई स्वागत गर्न चाहे सौरा थारू विलेज में इस सौरा थारू विलेज में चाहिँ हाम्रो बेलुका को सांस्कृतिक कार्यक्रम सँगसँगै इस सौरा गाउँमा नै थारू जातिहरुको कला संस्कृति जगेर्ना गर्ने उद्देश्यले इस सौरा थारू विलेज को स्थापना भएको र प्लस यहाँ आउने पर्यटनहरुको लागि बेलुकाको समयमा मात्र नभईकन दिउँसोको समयमा पनि थारूहरुको कला संस्कृति रहन सहन वेशभूषाको विषयमा जानकारी दिने उद्देश्यका साथ यो थारू विलेजको स्थापना भएको हो। अहिले 10 बजे यसको क्लोजिङ हुन्छ। बिहान 10 बजेदेखि बेलुका 10 बजेसम्मको पिरियडमा यहाँ आउने पर्यटकहरुको लागि हामीहरुले चाहिँ थारू कला संस्कृति र यहाँका थारूहरुको जीवनशैलीको बारेमा जानकारी दिने उद्देश्यका साथ यो थारू गाउँको स्थापना भएको यहाँहरु सम्पूर्णलाई जानकारी गराउँदै अब हाम्रो थारू सांस्कृतिक कार्यक्रमको चाहिँ सुरुवात हुन गइरहेको पनि कुरा जानकारी गराउन चाहन्छौँ। रहन सहनमा बस्न चाहने पाहुनाहरुको लागि हामीले होमस्टे टाइपको खालको रुम पनि प्रोभाइड गर्न सक्छौँ। कम्तीमा पनि यहाँ आउने पर्यटनहरूले चाहिँ थारूको बारेमा थारूको कला संस्कृति थारूको रहन सहन वेशभूषाको बारेमा जानकारी पाओस् भन्ने उद्देश्यका साथ बारीमा काम गर्दाखेरि होइन खाना खानाको लागि चाहिँ उहाँले यो गरेर जानुहुन्थ्यो। यो चाहिँ तल गाडेर यो मासु चाहिँ केराको पात राखेर चाहिँ खाना खान्छ। यो चाहिँ मासु मार्नको लागि हो। यसलाई हजुरहरूको भाषामा झडिया भन्नुहुन्छ नि, हाम्रो भाषामा कोइनी भनिन्छ। कोइनी अनि यो पनि माछा मार्ने नै हो। यसलाई चाहिँ घौका भनिन्छ। के भनिन्छ? घौका। घौका यो चाहिँ गाडाको चक्का हो। यो चाहिँ काठले बनेको हो है। यो चाहिँ अहिले पाइन्न, यो मिलाइसक्यो। अनि यो चाहिँ बुक स्ट्यान्ड हो। त्यो बिचमा बुक राखेर चाहिँ पढ्नलाई सजिलो होस् भनेर चाहिँ यसरी युज हुन्थ्यो है। त्यो पनि माछा मार्ने नै भइहाल्यो। त्यो पनि माछा मार्ने। यो चाहिँ नाङ्लो हो। यो चाहिँ पूर्वतिरको नाङ्लो हो। अनि त्यो छ नि त्यो पनि माटोले बनेको हो। त्यो चाहिँ दैराखे माडा हो। अनि यो चाहिँ चप्पल भइहाल्यो होइन, काठले बनेको। उतापट्टिको चाहिँ केटा मान्छेले प्रयोग गरिने हो, यतापट्टिको चाहिँ केटी मान्छेले प्रयोग गरिने हो। उतापट्टिकोलाई चाहिँ खराउ भनिन्छ, यतापट्टिकोलाई चाहिँ पेदाहा भनिन्छ है। लाइटहरू हुन्थेन नि त, आफ्नो घरलाई लाइट पनि दिनु पऱ्यो, राम्रो पनि बनाउनु पऱ्यो भनेर चाहिँ यसरी युज भएको हो। त्यहाँ गुन्द्री छ नि, त्यो गुन्द्री चाहिँ यसरी बुनिन्थ्यो भनेर देखाउँथ्यो है हजुर। अनि यो चाहिँ आगो ताप्नको लागि चाहिँ पहिलाको जग्गामा मुखलाई जम्मा गरेर खानाहरू हजुर। यो चाहिँ पानी राख्ने भाँडा भइहाल्यो, खैला भनिन्छ यसलाई। भित्र चाहिँ खाना पाकिरहेको छ। हामीलाई हो यहीँ बसेर खाने हामी खाना पाकिरहेको छ। अहिले जब पानी बोल्ड हुन्छ नि, बाफ माथि जान्छ नि त, अनि खाना चाहिँ राम्रोसँग पाएको छ भनेर यसरी राखेको है। एउटामा चाहिँ त्यो छ, त्यसलाई चाहिँ खाने भाषामा पोका भनिन्छ है। त्योभित्र चाहिँ आनादीको चामल हुन्छ नि, त्यो चामललाई स्टिम गरेर केराको पातमा बेर चाहिँ यसरी बाँधेको हो है। यो चाहिँ माघ 1 गते खाइन्छ खास गरी, तर यहाँ चाहिँ सधैँ माघ हजुर माघीमा, तर यहाँ चाहिँ सधैँभरि पाकिरहेको हुन्छ हजुरहरूलाई खानाइटो भन्छ यसलाई। हाम्रो कैलालीमा चाहिँ ए हजुर कैलालीबाट कुन ठाउँ? कैलाली टिकापुर म गएको छु त त्यहाँ हो। हुन्छ हस् धन्यवाद। थारूको भाषा र Thank you.
That you love me too.